진짜 아라멜 브라브라인 먹어래. 아우디 필 거이도 가든 뜨건 에. 베비 미소다 메로 पनि भएको थियो बट आई कसरी सेफ हुन सकिन्छ मेडिसिन एन्ड बेड रेस्ट प्लीज यो चाहिँ रहेको छ बेसार पानी प्रिन्सलाई बिचारा चिसो लागेर एकदम चेटे भएर अबे खै बेसार पानी ल्याउन लार बिचारा मेरो पुरा बिरामी भएको रे के भयो निन्द्र पुग्यो उलाई त हिजोदेखिको चिसो लागिरहेछ अब म मेरो केयर गर्ने बेला पनि बुढाको केयर गर्नु परिरहेको छ होइन होइन त छैन उसलाई त्यस्तो साह्रो ज्वरो आएको ज्वरो भनेर पनि चिसो चाहिँ लागेर घाँटीहरू अलिकति प्रब्लम भइरहेछ अनि त्यही पानी सानी अब दिएर अब म चाहिँ गएको तपाईँहरूलाई अब बोल्दै जाउँ न होइन त्यस्तो खासै केही छैन तर पनि बोल्दै के गर्छु म भनेर देखाइहाल्छु अघि अब म बिहान उठ्ने बित्तिकै सुरुमा अब ड्राई फ्रुट्सहरू खाजाहरू खाइसकेँ अब जान्छु अनि खाना खान्छु त्यही दबाई पनि बोकेर हिँडेको छु किनभने दबाई त खानु पर्छ टाइममा जाँदैछु चाहिँ हाम्रो पत्रीको बिहान बिहानको ओ बिरामी मान्छे यो पानी तात तातो खानु पानी खानु यो यसले अलिकति हल्का भन्छ तपाईँलाई त चिसो रुगा लागेको हो कि निको हुन्छ छिटो ओके म गएको ल बाई अहिले खा सब उयोहरू पाकेपछि बोलाउँछु है मेसीको गेम जितिहाल्छ नि रोनाल्डोले हिजो हानु ए बाई बाई रहेको छ मेरो एकदमै प्यारो भत्तिजलाई दिनुको लागि ओ मेरो भत्तिज सानो एक एक गोटे गर्दै हौ नि एक एक गोटे गर्दै हौ त्यो खाऊ अनि दिन्छु यहाँ हेर अमी के गरेको के खाँदै हुन्छ आमालाई पनि दिनु अरे आमालाई दिनु आमालाई दिनु न आमालाई दिनु भए मात्रै दिन्छु अनि दिँदैन त त्यो खानु हुँदो रहेछ के कला कभर गर्नुपर्छ नि घरको तपाईँलाई जे लाउँदा पनि जस्तो जे गर्दा पनि राम्रै नै देखिन्छ के भन्नु अनि यहाँ चाहिँ अहिले देखिराख्नु भएको छ अब यहाँ नयाँ बनिँदैछ है खालि यहाँ देख्नु भएको थियो घर ए ए के गर्नु आफू त बिरामी मान्छे परे होइन हेर्दै मात्रै बसिरहेको छु बहिनीहरू ल खेलिदिनु नि त खुसु र सबिना नानी भएर त्यहाँ कुस्ती हाल्नु सबिना नानीले जित्नु जाँदा हेर्दै अनि बिचरा हाम्रो आयो सो हाम्रो खाना रेडी भइसक्यो अब खाना खाना आँटेको यो भात अलिकति धेर हुन्छ होला अलिक कम भनौँ यहाँ चाहिँ झोललाई स्प्रिङ्सलाई भोक लाग्यो आज चाँडो होइन छिटो उठेर अहिले अलिक अलिक उयो भयो होला नि त पानी खाएर चातो छैन खाना अब सुरु गरेको मैले चाहिँ अलिकति खाना धेर खाएर होइन एकछिन हिँड्दैछु किनभने म चाहिँ अहिले अलिकति खाना कन्ट्रोल गरिरहेको छु नि त बिहान पनि ठिक्क खान्थेँ अनि आज चाहिँ अलिकति धेर खाइ पठाइछु र हेरिराख्नु भएको होला म यहाँ पुरा ओर दोर गरेर हिँडिरहेको छु एकछिन वक गरिरहेको छु
यो चाहिँ भात नखाने मासु मात्रै खाने साथीहरू म चाहिँ खाना खाएर आइसकेको छु अनि बहिनीहरू त कि गल बिलामी मान्छे सुत्नु मोबाइल नचलाइ किन किन मोबाइल चलाउ ट्याब कि आइप्याड किन चलाउनु भयो अनि हामी चाहिँ आइसक्यौँ होइन खानासाना खाएर त्यहाँ अब एकछिन आएर रेस्ट पनि गर्नुपऱ्यो भनेर अनि यहाँ मलाई एक दुईवटा रिप्लाई मतलब गर्नु सोधिराख्नु भएको थियो नि त कमेन्टमा अनि मलाई गर्नु मन परायो त्यसो म तपाईँहरूको उहाँहरूको रिप्लाई पनि गर्छु है त सो मलाई चाहिँ अनि के भन्छ भन्ने त होइन कमेन्टहरू गरिराख्नु भएको छ सोधिराख्नु भएको छ कतिजनाको क्वेसनहरू अनि त्यही मध्ये हाम्रो के भन्छ एउटा यहाँ उहाँको नाम चाहिँ छैन है नाम चाहिँ छैन युजर QA त्यस्तै के छ उहाँ त तपाईँलाई थाहै छ होला थाहा पाइसक्नु होला कला भनेको मैले भनेर होइन अनि उहाँले चाहिँ दिदी हजुरलाई कब्जियत ग्यास्ट्रिकहरू भयो कि भएन भनिदिनु न भनेर भन्नुभएको थियो अनि मलाई कब्जियत पनि त्यति धेरै त्यस्तो साह्रो भएन है सुरुको 3 महिनामा चाहिँ अलिअलि होइन अलिअलि त्यस्तो गाह्रो चाहिँ भएन तर ग्यास्ट्रिकले चाहिँ अलिअलि ग्यास्ट्रिक चाहिँ भयो अलिअलि कब्जियत चाहिँ त्यति साह्रो भयो होइन मलाई किनभने म पानीहरू धेरै खान्थेँ त्यस्तै अब भएर पनि होला त्यति साह्रो भएन कब्जियत चाहिँ ग्यास्ट्रिक चाहिँ अलिअलि अनि हाम्रो अनि कति कतिजनाले चाहिँ अब त्यो सुनिँदैन नि त यो आउँदैन हौ यस्तो त यो बोलेको पो हो त्यही त बोलेको कहाँ हुन्छ अनि यो चाहिँ आउँछ तर त्यो म उयो अनि कतिजनाले चाहिँ मेरो पनि पहिले त्यस्तै भएको थियो यस्ता उति भनेर भनिराख्नु भएको थियो अनि कतिजनाले चाहिँ मेरो पहिले त्यस्तै भएको थियो अहिले फेरि भयो भनेर भन्नुभएको छ सो उहाँहरूलाई चाहिँ जो जसको फेरि भइरहेको छ उहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन अनि अब जो जसको भएको छैन सायद अब हुन्छ बिस्तारै नआत्तिनु जे हुन्छ राम्रैको लागि हुन्छ भन्छु म होइन सायद अब तपाईँको हजुर म डक्टर होइन है होइन म त आफ्नो मनले भनेको अब कति कुराहरू अब अहिले भइरहेको छैन कति टेन्सन हुन्छ नि त भनिराख्नु भएको छ भएकै छैन भनेर यताउति भनेर चिन्ता नलिनु अवश्य एक दिन हुने नै छ जस्तो लाग्छ नि मलाई चाहिँ त्यो पो भनेको त म कहाँ डक्टर हुन खोजेको होइन अनि हाम्रो के भन्छ विजय विकर र हाम्रो सुमी भर्ती मगर हासिसले चाहिँ भन्नुभएको छ मेरो पनि पहिले त्यस्तै भएको थियो तर अहिले के भन्छ प्रेग्नेन्ट अहिले चाहिँ म प्रेग्नेन्ट छु भनेर भन्नुभएको छ जस्तो तपाईँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु केयर गर्नुहोस् मजाले होइन के भन्छ आफ्नो ख्याल गर्नुहोस् त्यही हो अनि हाम्रो एकजना हाम्रो सिस हुनुहुन्छ मैले कति नै म उहाँको म नाम पनि हेर्छु हाम्रो सिस हुनुहुन्छ रेशमा पुन भन्ने रेशमा पुन होइन उहाँले कमेन्ट गर्नुभएको थियो मलाई कङ्ग्रेचुलेसन हेलो सिस हजुरको पहिला बेबी मिस हुँदा मेरो पनि भएको थियो बट अहिलेसम्म केस दोहोऱ्यो मेरो धेरै भएको भयो टेन्सनले कसरी सेफ हुन सकिन्छ मेडिसिन एन्ड बेड रेस्ट प्लिज रिप्लाई गरिदिनु न भनेर भन्नुभएको छ अब सेफ कसरी हुन्छ भन्ने विषय चाहिँ अब म के भन्नु अब त्यो चाहिँ कुनै बेलामा हामी कति रेस्ट गर्दा गर्दा पनि त्यस्तो प्रब्लम आउँदो रहेछ यो चाहिँ मैले महसुस गरेको किनभने मैले पनि पहिले त धेरै सेफै भएको नि त रेस्टहरू पुरै गरेको तर पनि त्यो हुनै लेखेको थियो होइन तर एकचोटि अब डक्टरसँग चाहिँ सल्लाह लिनुहोस् न सल्लाह लिनुहोस् अनि त्यही हो रेस्ट त पुरै चाहियो रेस्ट अनि अब त्यो मेडिसिनहरू दिनुहुन्छ डक्टरहरूले
त्यसलाई नै फलो गर्ने हो होइन त्यही भन्छु म चाहिँ. थ्याङ्क यू सो मच हरेस नमान्नु. एक दिन अवश्य पनि राम्रो हुनेछ. केही हो केही अब कहिलेकाहीँ अब हेल्थ प्रब्लमले गर्दा पनि त्यस्तो हुनसक्छ कि होइन त्यस्तो होला. धेरै टेन्सन चाहिँ नलिनुहोस् हजुर होइन त्यही भन्न चाहन्छु म. अनि त्यही डाउट हामीले भन्दा पनि अब हामीलाई त धेरै कुरा थाहा हुँदैन नि त. हामी त अब डक्टर मतलब होइन त्यस्तो होइन नि त होइन हामीलाई कति कुराहरू थाहा हुँदैन. त्यसले गर्दाखेरि सुरुमा चाहिँ डक्टरसँग सल्लाह गर्नु सुरुमा बेबी बरु यस्तो गर्दा पनि हुन्छ नि त. बरु बेबी प्लान गर्नुभन्दा अगाडि नै गएर डक्टरसँग यस्तो कसरी गर्दा हुन्छ भनेर सल्लाह लिँदा राम्रो होला सिसमा चाहिँ त्यही भन्छु है. अनि रेस्ट भन्ने त गर्नै पऱ्यो. रेस्ट र के भन्छ बेड रेस्ट मेडिसिन त खानैपर्छ. मैले म त अब जब प्रेग्नेन्ट भनेर थाहा पाइसकेपछि मैले त सबै छोडेर बसेको. डान्स पनि छोडेर बसेको. सबै त्यतिखेर बाहिर पनि हिँड्दिनँ होइन हिँडेकै छैन. अहिले पनि कतै कतै घुम्नु लानु न भन्छु लाने हुन त्यस्तो हुन्छ. पुरै रेस्ट भइरहेको छ मेरो पनि. यो चाहिँ रहेको छ मेरो फलफुल. अब फलफुल खान आँटेको छु. मेरो बिरामी बडो अङ्गुर फेरि कहिले गरिदिनु त्यो गर्नु. एक दुई तिन छिटो गर्नु थुतुएर अबदेखि तपाईँलाई म गर्दिनँ किस्तो माया क्यान्सल. अबदेखि झन् सन्चो भएको छैन गरिसकेपछि गरेर रोग सर्छ. कस्तो गरेर इन्ट्री हुँदैन नि त जहिले जहिले. ए सुन्नु भयो यस्तो सबै देखिन्छ. साथीहरू म झगी अम्बक मतलब फलफुल खाएर चाहिँ कस्तो निन्द्रा लागेर सुतेँ. अनि सुतेर उठेर माथि गएर रोटी के भन्छ पिठो भुसेर सबै सब्जी केलाएर आएको. अब चाहिँ म एकछिन हिँड्न जान्छु. एकचोटि हिँडेर आएर भेट्ने छु है त हजुरहरूसँग. यस्तै हुन्छ क्या त्यस्तो खासै. अब म खाइ पनि जाँदिनँ घरको घरमा हुन्छु. अनि यस्तै हुन्छ ब्लग साथीहरू. त्यही पनि प्लिज सपोर्ट गरिदिनु होला है त.